शून्य समय आफ्नै अतीत र छायाँबाट भाग्दैछ नेतृत्व सरकारले सामाजिक सञ्जाल टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउनुका साथै अन्य सामाजिक सञ्जाललाई नियमन गर्ने निर्णय गरेको छ यो निर्णय त्यही सत्ता र शक्तिहरूले गरेका छन् जुन अठार वर्ष पहिला मुलुकमा असहज परिस्थिति आएको भन्दै राजा ज्ञानेन्द्रको शासनकालमा इन्टरनेटमाथि लगाइएको प्रतिबन्धको विरोधमा उत्रेका थिए यता आएर त्योभन्दा कैयौँ गुणा बढी प्रतिगामी र नियन्त्रणवादी सोचका साथ नेपाली काङ्ग्रेस माओवादी र एमाले सत्तामा छँदा कोट अनकोट टेलिफोन ट्यापिङ र पत्रकारितामाथि कानुनको अङ्कुश लगाउने प्रतिस्पर्धामा छन् केही साता अघि गृह मन्त्रालयका उच्च पदाधिकारीहरू राजनीतिक निर्देशनमा टिकटक र अन्य सामाजिक सञ्जालमाथि नियन्त्रण र नियमन गर्ने छलफलका क्रममा दुर्गा प्रसाईले टिकटकको प्रयोगबाट अत्यन्तै राजनीतिक फाइदा लिएको र त्यसले अग्रगामी राजनीति र रा नेताहरूलाई क्षति पुर्याएको भन्दै चिन्तित देखिन्थे तर प्रतिबन्धको निर्णय अघि नै यसबारे केही सुइँको पाएर होला सिङ्गापुरबाट टिकटक टोली आयो अख्तियार प्रमुखदेखि गृहका उच्च पदाधिकारीहरूसँग परामर्श गरी बन्देज नलाग्ने आश्वासनका साथ टोली फर्कियो तिन महिनाभित्र सम्बन्धित सामाजिक सञ्जालले ने नेपालमा आफ्नो प्रतिनिधिसहितको कार्यालयहरू खोली विविध खालका शिकायतलाई सम्बोधन गर्ने र कोट अनकोट फेक परिचयबाट ती सञ्जालहरूको दुरुपयोग भएमा कारवाही गर्ने आश्वासन पनि तिनीहरूले दिएका थिए तर कि त्यस्तो अवस्था सिर्जना भयो कि सरकारले तत्काल एक्लो टिकटकमाथि प्रतिबन्ध लगायो राजाको शासनकालमा इन्टरनेटमाथिको प्रतिबन्ध जसरी नै पछि भारतको काश्मीर र अन्यत्र पनि यस्तो प्रतिबन्ध लागू गरियो राज्य स्वभावत नियन्त्रणात्मक तथा क्वेसिप र हिंसामाथि उसको सिद्धान्तत एकाधिकार हुन्छ यद्यपि व्यवहारमा नेपालका हरेक राजनीतिक दलले हिंसालाई राजनीतिक परिवर्तनको माध्यमका रूपमा स्वीकारेका छन् प्रयोग गरेका छन् त्यही अर्थ लाग्ने गरी संविधान जारी गरेका छन् अहिले मुलुकमा हिंसाको भय व्याप्त छ अनि स्वाभाविक रूपमा प्रश्न उठ्छ दुर्गा प्रसाई या अन्य कुनै नागरिकले प्रतिरोधमा आन्दोलन गर्न किन पाउँदैन दुर्गा प्रसाईलाई प्रतीकात्मक या बिम्बात्मक रूपमा कसरी हेर्ने उनी प्रचण्ड नेतृत्वको सशस्त्र विद्रोहमा लागे वर्ग दुश्मनको अर्थ बाबुराम भट्टराईले बुझाए जसरी मन नपरेका सबै वर्ग दुश्मन हो भन्ने बुझे माओवादी नेतृत्वले बाह्य हस्तक्षेप या मध्यस्थतामा शान्ति प्रक्रिया र कोट अनकोट सुदृढ लोकतान्त्रिक पक्षधर शक्तिहरूको नेतृत्व गर्यो सत्तामा आयो खुला भ्रष्टाचारमा उसको नेतृत्व पङ्क्ति गति छाडेरै लाग्यो सुदृढ लोकतन्त्रको अग्रगामी पक्षधर शक्तिहरूको नेतृत्व गर्ने सबै नायिके जनताको नजरमा अहिले भ्रष्टाचारी बनेका छन् र प्रसाई त्यो अभियानको केन्द्रमा छन् प्रसाई आफ्नै खालको प्रयोगमा लागे उनले सरकारको नीतिअनुरूप अस्पताल खोले मेडिकल कलेजको मान्यताको प्रक्रियामा लागे तर नीति र नियमका कारण होइन डाक्टर गोविन्द केसीको आन्दोलनको दबावका कारण उनको मेडिकल कलेजले आबद्धता पाएन विश्वविद्यालयको राजनीतिक दल र रा नेताहरूले गरेको अनियमितता उनले भित्रैबाट देखेका छन् प्रचण्ड र केपी ओली अर्थात् प्रधानमन्त्री र सत्ताधारी दलका अध्यक्ष अध्यक्षद्वयलाई घरमै बोलाएर मार्सी चामलको भात खुवाउने हैसियत राख्ने उनले आफ्नो लगानी नडुवोस् भनी हरसम्भव प्रयास गरे तर पराजयबाट भागेनन् बरु भ्रष्ट सबैलाई कोट अनकोट एक्सपोज गर्ने अभियानलाई व्यापकता दिन दिनहुने लागिपरे ओलीलाई एक नम्बरको निशाना बनाए अहिले वास्तवमा प्रसाई र ओलीको टक्करमा राज्य सत्ताले साथ दिएन भने ओली अत्यन्त ठूलो राजनीतिक कठिनाइमा पर्नेछन् मङ्सिर साथमा वर्तमान व्यवस्था र त्यसका भ्रष्ट अनुहारलाई एक्सपोज गर्न उनले राजधानी काठमाडौँमा आन्दोलन आह्वान गरेका छन् त्यसै दिन ओली निकट राजनीतिक भक्त महेश बस्नेतले पनि काठमाडौँमा प्रतिआन्दोलन आह्वान गरेका छन् नीतिगत भ्रष्टाचारका कारण अनेकौँ बैङ्क र वित्तीय संस्थाहरूबाट पीडित तथा विस्थापितहरूलाई प्रसाईले आन्दोलनमा संलग्न हुन आह्वान गरेका छन् सिद्धान्तत यो उनको अधिकार र रोजाइ हो नागरिकको एक्लै या सङ्गठित रूपमा आन्दोलन गर्ने अधिकार संविधानमा सुरक्षित छ नेताहरू त्रस्त छन् किनकि प्रसाईले जुन नेताहरूका अन्ध अनुयायी बनी राजनीति तथा आफ्नो व्यापार प्रवर्धन गर्दै थिए आज उनीहरूलाई प्रमाणका साथ एक्सपोज गर्ने अभियानमा उनी लागेका छन् नेपाली समाज परम्परागत र व्यवहारत पीडितको पक्षमा उभिन्छ हिजो विशेष परिस्थितिमा राजा ज्ञानेन्द्र र रा दलहरू दलहरूबीचको असमझदारीमा जनताले भ्रष्ट अनुहार देखिए तापनि प्रजातन्त्रका लागि दलहरूलाई साथ दिए किनकि दलहरूमा उनीहरूले पीडितको रूप देखे सत्र वर्षको समयचक्रमा दलका नेतृत्वहरू कोट अनकोट लुटेरा बनेका छन् जनताको नजरमा र राजा ज्ञानेन्द्र यी नेताहरूभन्दा राष्ट्रलाई धेरै माया गर्ने व्यक्ति त्यस्तै प्रसाई आज एउटा पीडित मात्र होइन वित्तीय संस्थाबाट शोषित जनताका लागि न्यायको आवाज पनि बनेका छन् आम मानिसका नजरमा दलका नेतृत्व विरुद्ध प्रमाण दिन सकेमा त्यसको परिणाम हो के होला ठुला दलका टाउके नेताहरू भ्रष्ट छन् र उनीहरू बाह्य शक्तिबाट परिचालित छन् भन्ने मान्यता बाह्र बुधेपछि स्थापित भइसकेको छ अर्को प्रसाईको हिजोको छवि व्यापारी माओवादी लडाकु र ओली भक्त जे भए पनि आज उनले आफूलाई पीडित र आम पीडितका बारे सहानुभूति राख्ने व्यक्तिमा रूपान्तरण गर्ने प्रयास गरिरहेका छन् त्यो छविलाई बचाउन उनी कति सफल हुन्छन् त्यो प्रसाईले भोलिको दिनमा आन्दोलनलाई कति माथि उठाउन सक्छन् र कसरी त्यसलाई सञ्चालन गर्छन् त्यसमा भर पर्नेछ तर उनको आन्दोलनको सफलता र असफलता दुवैले राजनीतिक परिणाम ल्याउनेछन् प्रसाईले टिकटकको राजनैतिक फाइदा लिएको आधारमा सरकार त्रस्त हुनुले सत्ता र बाह्र बुधे शक्तिको घट्दो प्रभावसँगै नेताहरूको पराजित मानसिकता साबित भएको छ र प्रचण्डले भने जस्तो टिकटक प्रतिबन्धमा सबै दलको सहमति भएको तथ्य स्थापित हुँदैन विडम्बना त्यस अर्थमा बाह्र बुधेका सबै शक्तिहरू प्रसाई आन्दोलनलाई परास्त गर्न अब एकै ठाउँमा उभिनुपर्नेछ किनकि प्रचण्डले त्यस्तै ते आह्वान गरेका छन् तर नेपालीले बुझ्नै पर्ने कुरा के हो भने नेपाललाई औपचारिक रूपमा आफ्नो कोट अनकोट सुरक्षा छाताभित्र ल्याउन नसकेकाले एउटा कठिन षड्यन्त्र तथा नेपाली नेताहरूको बिकाउ चरित्रका का कारण भारतले बाह्र बुधे मार्फत आन्तरिक राजनीतिमाथि नियन्त्रण राख्ने कोसिस गर्यो त्यसैले सबै खाले आन्दोलन दबाउन पटक पटक बाह्र बुधेको ढाँचाभित्र रहेर प्रतिरोध या आन्दोलन गर्न आह्वान गर्नु प्रचण्डको बाध्यता बनेको छ राजनीति बुझ्नेहरूले यो एउटा तथ्यलाई मात्र स्वीकार गरे भने दुई सालको परिवर्तन धराशाही बन्न जान्छ तर प्रविधि र विज्ञानले यत्रो फटको मारेको बेला वैयक्तिक स्वतन्त्रताबारे संवेदनहीन बनी सरकार टिकटकलाई प्रतिबन्ध लगाएरै बस्न सकिन्छ भन्ने मान्यतामा देखिन्छ प्रमुख प्रतिपक्ष आफूले चार वर्ष पहिले नै त्यस्तो निर्णय लिन लागेको भन्दै टिकटक प्रतिबन्धको श्रेय बटुल्न तल्लिन्छ मिडिया मात्र होइन सामाजिक सञ्जाल पनि छाडा र गैर जवाफदेही बन्न पाउन्न तर अलोकप्रिय सत्ताले निशाना बनाउँदा मिडिया र सामाजिक सञ्जालका छाडा प्रवृत्तिले थप प्रोत्साहन पाउने गर्छन् तर अहिले प्रसाईको प्रस्तावित आन्दोलनले बैङ्क र वित्तीय शोषण सरकारद्वारा ठगी अनि राजनैतिक नेतृत्व तह र नीतिगत भ्रष्टाचारलाई मुद्दा बनाएकाले अरू विषय तत्कालका लागि गौण बन्ने गर्छन् वर्तमान परिप्रेक्ष्यमा विश्वमा शक्ति सन्तुलन तथा उसको सुरक्षाका नाममा चीन र अमेरिकाका सर्वोच्च नेता द्वय सी जिङपिङ र जो बाइडेनले सुरक्षित विश्वका नाममा वार्ता गर्दा हाम्रा नेताहरू नागरिक प्रतिरोधको सामना गर्न बाध्य हुँदैछन् सत्ता प्रतिरोधमा लाग्नुपर्ने बाध्यात्मक परिस्थिति उसको पतनको अवश्यम्भावी सङ्केत हो तर त्यसबाट उत्पन्न हुने परिस्थितिलाई सुरक्षित अवतरणमा लैजान जनताले कस्तो वैकल्पिक शक्ति खडा गर्छन् र कसरी दुई हजार त्रिसठीको व्यापक विचलनलाई सम्बोधन गर्दै कोर्स करेक्सन गर्छन् त्यो यो राष्ट्रको अहिलेको चुनौती हो